नमस्कार दर्शकवृन्द, आज फेरि म हाउ टु ट्याकल एमसिक्युज अन्तर्गत केमिस्ट्री अफ नन मेटल ओजोन एन्ड अक्सिजन च्याप्टर लिएर तपाईँहरूमाझ प्रस्तुत भएको छु। दिस इज मी राजकुमार पराजुली, एमसिक्यु ट्याक्लिङ च्याप्टर 9, केमिस्ट्री मेड इजी, केमिस्ट्री अफ नन मेटल अक्साइड्स एन्ड ओजोन च्याप्टर। लेट्स गो टु द फर्स्ट क्वेसन। विच अफ द फलोइङ अक्साइड इज एम्फोटेरिक? अप्सन ए SNO2, अप्सन बी क्याल्सियम अक्साइड, अप्सन सी सिलिकन अक्साइड एन्ड अप्सन डी CO। यसको लागि चाहिँ सबभन्दा फर्स्टमा वाट इज एम्फोटेरिक यसको बारेमा थाहा पाउनुपर्ने हुन्छ। लेट्स गो। एम्फोटेरिक सब्सटेन्स आर द सब्सटेन्स विच सो बोथ द एसिडिक एन्ड बेसिक नेचर। बेसिकली अक्साइड्स एन्ड हाइड्रोक्साइड अफ जिङ्क, द्याट इज ZNO, टिन SNO, लिड PbO, एल्युमिनियम Al2O3 and AlOH3 and beryllium BeOH2. The E example like I mean amphoteric substance or amphoteric compound or amphoteric oxide maninja. Substance having transferable hydrogen, that is a proton, is also called the amphoteric substance. Like example H2O, HSO4-, amino acid, etc. Amphoteric oxide भन्यो भने बेसिकल्ली एसिड र बेस दुवै एड गर्ने सब्सटेन्सहरूलाई सपोज गरिन्छ। त्यसै गरी एम्फोटेरिक सब्सटेन्सहरू चाहिँ यदि हामीले ब्रोन्स्टेड एन्ड लोरी कन्सेप्टको आधारमा हेऱ्यो भने चाहिँ प्रोटोन दिने र प्रोटोन लिनेलाई पनि एम्फोटेरिक सब्सटेन्स भनेर छुट्याउन सकिन्छ। ल, यस अन्तर्गत चाहिँ अहिले हामीले दिएको अप्सनहरू हेऱ्यो भने यसमा चाहिँ सबै अक्साइडहरू दिएको छ। ल, यसको आधारमा सेपरेट गर्नुपर्दा अक्साइड अफ टिन एम्फोटेरिक हुनसक्छ, क्याल्सियम अक्साइड एम्फोटेरिक हुँदैन, दिस इज द रङ, सिलिका अक्साइड पनि एम्फोटेरिक हुन सक्दैन, कार्बन मोनोक्साइड एउटा न्युट्रल कम्पाउन्ड हो, यो पनि एम्फोटेरिक हुन सक्दैन। यसरी हेर्दा SNO2 इज द प्रोबेब्ली द आन्सर। लेट्स गो टु द क्वेसन नम्बर सेकेन्ड। विच अक्साइड अफ म्याङ्गनिज इज एसिडिक? यहाँ सबै म्याङ्गनिजबाट फर्म भएका अक्साइडहरू दिएको छ। अप्सन एमा MnO2, Mn2O7, MnO, Mn3O4 यस्तो दिएको छ। ल, यसमध्ये हामीले कुन चाहिँ मोर एसिडिक भनेर फाइन्ड आउट गर्नु छ, होइन? ल, यसरी हेरौँ। ल, यसको केसमा चाहिँ यहाँ भएको जुन अक्साइडहरूलाई एरेन्ज गरिएको छ, अक्साइडहरूमा पनि एउटा Mn2O7 भन्ने छ, अर्को MnO2 भन्ने छ, Mn2O3 भन्ने छ, Mn3O4 भन्ने छ, र MnO यसरी राखेको छ। सबैको अक्सिडेसन नम्बर आइडेन्टिफाई गरेको छ, र त्यो अक्सिडेसन नम्बर अफ फर्स्ट कम्पाउन्डमा Mn2O7 +7 अक्सिडेसन स्टेट एपियर भएको छ यहाँ, होइन? सेकेन्डमा +4 अक्सिडेसन स्टेट एपियर भएको छ, थर्डमा +3 अक्सिडेसन स्टेट छ भने यसमा +2.66 र यसमा चाहिँ +2 अक्सिडेसन स्टेट एपियर भएको छ। ल, खास भन्यो भने कुनै पनि अक्साइड मेटल अक्साइड भएको कन्डिसन छ भने जसको अक्सिडेसन स्टेट हायर हुन्छ सेन्ट्रल मेटल एटमको, त्यो नै के हुन्छ, मोर एसिडिक हुन जान्छ। त्यस कारण यसको एरेन्जमेन्ट पनि यसरी देखाएको छ, एसिडिक स्ट्रेन्थ इन्क्रिजिङ टुवर्ड्स द हायर अक्सिडेसन स्टेट देखाएको छ भने बेसिक स्ट्रेन्थ इन्क्रिजिङ चाहिँ अपोजिट डिरेक्सनमा देखाएको छ। यसको आधारमा हामीले भन्यो भने यहाँ विच अक्साइड अफ म्याङ्गनिज एसिडिक भन्दा Mn2O7 इज द मोस्ट एसिडिक अक्साइड लगाउन सकिन्छ। त्यसैले यसको आन्सर चाहिँ बी आन्सर हुन्छ। लेट्स गो टु द क्वेसन नम्बर थर्ड। द एलिमेन्ट द्याट फर्म बेसिक अक्साइड। ल, यसमध्ये कुन चाहिँ एलिमेन्टले बेसिक अक्साइड फर्म गर्छ अरे? यसमा हेर्दा क्लोरिन आफैमा नन मेटल, नन मेटलले बेसिक अक्साइड जनरली बनाउँदैन, सल्फर पनि नन मेटल, सल्फरले पनि बेसिक अक्साइड बनाउँदैन, सिलिकन पनि नन मेटल, यसले पनि बेसिक अक्साइड बनाउँदैन। यहाँ प्रेजेन्ट भएको CO भनेको चाहिँ कोबाल्ट हो, यो कोबाल्ट एउटा मेटल भएकोले मेटलले अक्साइड बनाउँदा बेसिक बनाउँछ। त्यस कारणले कोबाल्टको अक्साइड हामीले सिम्पली रिप्रेजेन्ट गर्यो भने COO पनि बनाउन सक्छौँ, होइन? कोबाल्ट अक्साइड हो यो। कोबाल्ट अक्साइडमा अहिले यसमा कोबाल्टको पनि ब्यालेन्सी 2 र अक्सिजनको पनि ब्यालेन्सी 2 राख्दा कोबाल्ट अक्साइड हुन्छ, र कोबाल्ट अक्साइड चाहिँ बेसिक अक्साइड हो। लेट्स गो टु द क्वेसन नम्बर 4। विच अफ द फलोइङ अक्साइड अफ नाइट्रोजन इज न्युट्रल अक्साइड भनेर राखेको छ। अब यसमा हेर्दा ए नम्बरको NO2, BN2O, CNO र डी बोथ BNC भनेर राखेको छ। जेनरली यसरी बोथ भन्ने टर्म दियो भने त्यो आन्सर हुनसक्छ भनेर हामी सजिलैसँग प्रेडिक्ट पनि गर्न सक्छौँ। यसको लागि अगेन हेरौँ, यहाँ भएको जुन
एनओ टू गैस वाटरसंग सोलुबल होने के फर्म कर सब भाला तो हमें जान जान पड़ने हो एन टू ओ वाटर में सोलुबल होनओ वाटर में सोलुबल होना वाटर में सोलुबल भर तेल कस्ता खाल सब्सटेन्स बना को नेचर हमी बल्ल प्रेडिक्ट कर सकता जस्तु एनओ टू भोलिकुल एनओ टू भोलिकुल यदि हमें वाटर में राख्य एच टू भाई के फर्म कर टू एच एनओ थ्री प्लस एनओ इसी फर्म कर इसी हे जो इसलिए फर्म भएको कंपाउंड चाहे नाइट्रिक एसिड फर्म भएको छ। नाइट्रिक एसिड इज एसिडिक इन नेचर सर यो कंपाउंड बनाने अक्साइड हमें एसिडिक अक्साइड भी भाषा यो एउटा ए नंबर एसिडिक अक्साइड हो तो भन्दा पछि बी एन टू ओ र एनओ यी दुवै न्यूट्रल अक्साइड हो इनाले वाटरसँग रिएक्शन गर्दैन र त्यसकारण यस्ता खालका कुनै एसिड पनि फर्म गर्दैन त्यसकारण गर्दा बी र सी दुवै न्यूट्रल अक्साइड हुन् त्यसकारण यसको आन्सर चाहिँ डी हुन्छ बोथ बी एन्ड सी। नेक्स्ट गो टु द क्वेशन नम्बर 5 व्हिच वन इज नॉट अ पेरोक्साइड यहाँ मध्ये कुन चाहिँ पेरोक्साइड होइन भनेर यसरी दिएको छ। पेरोक्साइड भनेको सबभन्दा फर्स्टमा हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ पेरोक्साइड हुनको लागि एक्चुअली इट कन्टेन्स द पेरोक्साइड लिंकेज। पेरोक्साइड लिंकेज भनेको चाहिँ अक्सिजन र अक्सिजनमा लिंकेज फर्म भएको हुनुपर्छ त्यसलाई हामी पेरोक्साइड लिंकेज भन्छौँ। अथवा अक्सिजनमा यदि -1 अक्सिडेसन स्टेट एपियर भयो भने त्यसलाई पनि हामी के भन्छौँ पेरोक्साइड भन्छौँ। र जनरली पेरोक्साइड कस्ता खालका कम्पाउन्डले बनाउँछ भने फर्स्ट ए ग्रुपको मेटलहरूले पेरोक्साइड बनाउँछ भने त्यसै गरी सेकेन्ड एको मेटलहरूले पनि पेरोक्साइड बनाउन सक्छ। ल यसमा चाहिँ अहिले हामीले हेऱ्यो भने फर्स्ट ए र सेकेन्ड एले बनाउन सक्ने रहेछ ल त्यो केसमा यहाँ भएको कसैमा टिन यहाँ भएको फर्स्ट ए र सेकेन्ड एमा पर्दैन जसरी हेरौँ त्योभन्दा बाहेक हामीले जस्तो के टू ओ टू हेऱ्यो भने पोटासियमको अक्सिडेसन स्टेट सधैँ +1 हुन्छ त्यसकारण यसलाई हामीले +1 रिप्रेजेन्ट गर्न सकियो। यो +1 × 2 + 2 हुन्छ भने त्यसलाई न्युट्रलाइज गर्नको लागि यसमा के हुनुपर्छ यहाँनिर -1 हुनुपर्छ त्यसकारणले अक्सिजनको -1 अक्सिडेसन स्टेट एपियर भएको कारणले गर्दा यो कम्पाउन्डको नाम चाहिँ पोटासियम पेरोक्साइड हुन्छ। सिमिलरली यो केसमा हेरौँ हाइड्रोजनको +1 अक्सिडेसन स्टेट हुन्छ होइन प्रायोरिटीको आधारमा अब यतापट्टि पनि ब्यालेन्स गर्नलाई यसमा पनि के हुनुपर्छ -1 हुनुपर्छ त्यसकारण यसको पनि नाम के भयो यो हाइड्रोजन पेरोक्साइड हो। यो यतापट्टि केसमा हेऱ्यो भने प्रायोरिटीको फर्ममा सबभन्दा पहिला ब्यारियम लेख्नु पर्छ अनि ब्यारियम भनेको चाहिँ सेकेन्ड ए ग्रुपमा पर्छ त्यसकारण यसको +2 अक्सिडेसन स्टेट हुन्छ। यो +2 अक्सिडेसन स्टेट ब्यालेन्स गर्नलाई यसमा के हुनुपर्छ -1 हुनुपर्छ त्यसकारणले गर्दा यसको नाम पनि के हो ब्यारियम पेरोक्साइड हो। अब बाँकी रह्यो हामीसँग एउटा ए अप्सन र ए अप्सनमा यो फर्स्ट ए ग्रुपमा पनि पर्दैन र सेकेन्ड ए ग्रुपमा पनि पर्दैन त्यसकारणले यसबाट बनाउने कम्पाउन्ड भनेको प्रायोरिटीको फर्ममा पहिला अक्सिजनको अक्सिडेसन स्टेट राख्नु पनि हुन्छ। अक्सिजनको अक्सिडेसन स्टेट प्राय जसो चाहिँ अक्साइडको फर्ममा हुन्छ र त्यो भनेको -2 भयो। यो -2 भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ +4 अक्सिडेसन स्टेटमा पर्छ त्यसकारण यसमध्ये पेरोक्साइड नभएको कम्पाउन्ड भनेको चाहिँ के रहेछ टिन अक्साइड रहेछ। Therefore, the answer A is correct. Let's go to the question number 6. Which of the following represents correct sequence of acidic character of oxides? Lesma given oxides madde kunai ko chai acidic character lai correct representation athwa correct sequence ma arrange garieko cha bhaneko cha. Yesari yadi oxides haru dieko cha bhane sabanda first ma सेन्ट्रल एटमको अक्सिडेसन नम्बर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा फर्स्टमा एमा हेरौँ N2O5 ल N2O5मा नाइट्रोजनको +5 अक्सिडेसन स्टेट हुन्छ यसमा। सिमिलरली एनओको केसमा +2 अक्सिडेसन स्टेट हुन्छ त्यसै गरी N2Oको केसमा +1 अक्सिडेसन स्टेट हुन्छ। सिमिलरली बीको केसमा एमएनओमा यहाँ +2 अक्सिडेसन स्टेट अनि एमएनओटूको केसमा +4 अक्सिडेसन स्टेट यसै गरी एमएनओ4- केसमा +7 अक्सिडेसन स्टेट हुन्छ। सिमिलरली सी नम्बर हेरौँ सी नम्बरमा सिआरटुओथ्रीमा +3 अक्सिडेसन स्टेट त्यसै गरी CrO4- केसमा +6 अक्सिडेसन स्टेट र अर्को हेरौँ Fe2O3को केसमा Fe2O3मा +3 अक्सिडेसन स्टेट FeOमा +2 अक्सिडेसन स्टेट र
Fe3O4 मिक्स अक्साइड हो यो स्टैंडले यो मिक्स अक्साइड में 2 र 3 को बिटवीन में 2.5 ऑक्सीडेशन स्टेट यसमध्ये हामीले करेक्ट सिक्वेन्स हेर्नु पर्यो त्यसैले एसिडिक क्यारेक्टर आइडेन्टिफाई गर्नु छ एसिडिक क्यारेक्टर आइडेन्टिफाईलाई जनरली हामीले के बुझ्नु पर्यो भन्दा हायर द अक्सिडेसन स्टेट अफ द सेन्ट्रल मेटम स्ट्रङ्गर इज द एसिड यसरी हेर्दाखेरि अब बाँकी एमा नन मेटलको अक्साइड्सहरू दिएको छ बीमा मेटल अक्साइडहरू छन् सीमा पनि मेटल अक्साइड छ र डीमा पनि मेटल अक्साइड छ This kind of that, only acidic character on the heritage, non metal oxide or rue, so jilly acidic character of sugar no suction rather than that of the metal ion, rather than that of the metal oxides. This kind of the heri, I'm the B less so jilly son eliminate gun suckinger, C lapony so jilly eliminate gun suckinger, or D lapony so jilly eliminate gun suckinger, kinone, A option margin non metal oxide or rude. The non-metal oxide or the equipment, the test my arrangement here even jun higher oxidation state bago N2O5, it is the higher acidic character, and then after NO and then after N2O. So A is the correct option. Next is the question number 7. Hydrogen peroxide is used as one as A oxidizing agent, B reducing agent, C drying agent, D both A and B. अहिले मैले भनिसकेँ बोथ भन्ने कन्डिसनले हामीलाई झुक्याउँछ होइन बोथ भन्ने कन्डिसन लगभग आन्सर हुनसक्छ यसलाई यसरी हेरौँ यदि हाइड्रोजन पेरोक्साइड कन्सिडर गरेँ भने यो H2O2 को फर्ममा बसेको छ अहिले जस्तो कन्डिसन मैले हेरेँ भने यसमा -1 अक्सिडेसन स्टेट हुन्छ भने यो +1 अक्सिडेसन स्टेटको फर्ममा गएको छ अब यहाँ भएको यो -1 अक्सिडेसन स्टेट कुन कुन कन्डिसनमा पुगेको छ भनेर हेर्नु पर्यो भने यो -1 इट गोज टु द -2 इन द केस अफ द वाटर हैन यो वाटरको केसमा चाहिँ अक्सिजन -2 भएर गएको छ इट मीन्स दैट -1 चेन्जेज टु द -2 द अक्सिडेसन नम्बर इज डिक्रीजिंग अक्सिडेसन नम्बर घट्दै छ डिक्रीज हुँदै छ भने देखि यसलाई हामी के भन्छौ अक्सिडाइजिंग एजेन्ट भनिन्छ त्यसैगरी -1 बाट 0 मा गएको छ आफू अक्सिडाइज भएको छ ल आफू अक्सिडाइज हुनु भनेको के हो रिड्युसिंग एजेन्ट त्यसैले H2O2 ले अहिले यो केस बाट के इन्डिकेट गर्छ भने H2O2 can act as both oxidizing as well as the reducing agent. This can be, I'll have D option both A and B. D is the correct option. Next is the question number 8. Oxygen was discovered by A. Priestley, B. Boyle, C. Seale, and D. Cavendish. जनरली अक्सिजन वा डिस्कभर भयो भनेर हामीले हेर्यो भने धेरै ठाउँ के पाइन्छ भने जोसेफ प्रिस्टले भनेर लेखेको हुन्छ अनि कतै कतै यो सिल भनेर पनि लेखेको हुन्छ बाँकी यो रोबर्ट बोयल भनेको फादर अफ केमिस्ट्री भनिन्छ यसले बोयल्स ल दिएको हो र अर्को हेनरी क्यावेन्डिज भन्नेले चाहिँ हाइड्रोजन ग्यासको डिस्कभर गरेको हो यो र खास अब जोसेफ प्रिस्टले हो कि सिल हो भनेर हामीले आइडेन्टिफाई गर्नको लागि अब यिनीहरूले के गरेछन् भनेर हेर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ यसमा यस्तो लेखेको छ Seale discovered oxygen, although Joseph Priestley published his finding first. Paper ma first published garne je Joseph Priestley hun. Tara oxygen kasari identify garne, oxygen kasari discover garne bhanne condition chai Seale le gareko ra cha. To KClO3 potassium chlorate lai heat garera oxygen gas produce huncha bhanne kura chai yo Seale bhanne le pahile identify garisakeko karanle garda. Sabhanda ramro yasko answer ke huncha bhane Answer C is the correct answer. किनभने oxygen was discovered by भनेछ त्यसैले सिल ले नै oxygen discover गरेका थिए त्यो oxygen लाई चाहिँ सबभन्दा फर्स्टमा पब्लिश पेपरमा हैन पब्लिश पेपरमा लेख्ने काम चाहिँ कसले गरेका छन् जोसेफ प्रिस्टले ले गरेका छन् नेक्स्ट गो टु द क्वेशन नम्बर 9 द कम्पाउन्ड व्हिच गिव अफ oxygen अन मोडरेट हिटिङ इज भनेछ हामीले मोडरेट भनेको ठिक्क हिट गर्दाखेरि कुन चाहिँ कम्पाउन्डले अक्सिजन दिन्छ भनेर यसमा लेखिएको छ त्यो भनेको के भने क्युप्रिक अक्साइडलाई हामीले हिट गर्दाखेरि धेरै हिट गर्नुपर्ने हुन्छ होइन किनभने स्टेबल अक्साइडहरू हुन्छ भने मर्करी अक्साइड भनेको HGO हो त्यसैले मर्करी अक्साइडलाई हिट गर्यो भने चाहिँ यो मर्करी लिक्विड प्लस अक्सिजन ग्यासमा कन्भर्ट हुन्छ त्यसैले अक्सिजन दिने एउटा के हो त बी अप्सन रहेछ अर्को जिङ्क अक्साइड हेरौँ जिङ्क अक्साइड पनि आफैमा स्टेबल अक्साइड हो यो होइन अनि एल्युमिनियम अक्साइड हेरौँ एल्युमिनियम अक्साइड पनि आफैमा स्टेबल हो त्यसैले यसमध्ये इजिली डिकम्पोज हुने अक्साइड भनेको मर्करी अक्साइड हो होइन त्यसैले मर्करी अक्साइड भएको बी भएकोले बी इज द करेक्ट अप्सन
नेक्स्ट गो टू द क्वेश्चन नम्बर 10. ऑक्सीजन मोलिक्यूल एक्जिबिट्स ए पैरामैग्नेटिज्म, बी डायमैग्नेटिज्म, सी फेरोमैग्नेटिज्म, डी चाहिँ फेरी मैग्नेटिज्म. यसरी दिएको छ. र प्यारामेग्नेटिजम भने के रहेछ भने बुझ्नको लागि एउटा यसरी हेरौँ. यदि अक्सिजन मोलिक्युलको इलेक्ट्रोनिक कन्फिगुरेसन गऱ्यो भने त्यो इलेक्ट्रोनिक कन्फिगुरेसनमा यसको चाहिँ अक्सिजन भनेको 8 नम्बरमा पर्छ. त्यो 8 नम्बरमा परेको अक्सिजनको इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको हामी 1s2 अनि 2s2 र 2p4 भनेर यसरी इलेक्ट्रोनिक कन्फिगुरेसन गर्छ. तर यो जुन अर्बिटल छ यो अर्बिटललाई एरेन्ज गर्यो भने कसरी एरेन्ज गरिन्छ भन्दा यो फर्मबाट एरेन्ज गरिन्छ. सबभन्दा फर्स्टमा फर्स्ट अर्बिटल इट कन्टेन्स द 2 इलेक्ट्रोन होइन, अनि 1s2 2s2 केसमा पनि यस्तो रहेछ है, दुईवटा इलेक्ट्रोन भयो भने. अनि 2p भनेको पीलाई चाहिँ 3 पार्टमा डिभाइड गरिन्छ, पिएक्स, पिवाई र पिजेडमा. छैन चारवटा इलेक्ट्रोन फिल गर्दा सबभन्दा पहिला एक एकवटा फिल गरिन्छ र एउटा इलेक्ट्रोन बाँकी बसेकोले अर्को एक्स्ट्रा यसमा फिल गरेको छ. त्यो फिल गर्दा के देखियो भन्दा यतापट्टि दुईवटा अर्बिटल्स चाहिँ हाफ फिल भएर बसेको छ होइन, अथवा इलेक्ट्रोनको अनपेयर भएर बसेको छ. यदि इलेक्ट्रोन अनपेयर भएको कन्डिसन छ भने त्यस्तो खालको प्रपर्टिजलाई हामी के भन्छौँ, प्यारामेग्नेटिक भन्छौँ. त्यसैले अक्सिजनले कस्तो बिहेभियर सो गर्छ त भन्दा प्यारामेग्नेटिक बिहेभियर सो गर्छ. के कारणले त भन्दा ड्यु टु द प्रेजेन्स अफ अनपेयर इलेक्ट्रोन्स इन द अर्बिटल. त्योभन्दा बाँकी वाट इज डायमेग्नेटिज्म, वाट इज फेरोमेग्नेटिज्म र वाट इज फेरिमेग्नेटिज्म भन्नुको लागि चाहिँ हामीले यसरी हेरौँ एकचोटि. अब फेरोमेग्नेटिज्म र फेरिमेग्नेटिज्म प्यारामेग्नेटिज्म दिएको छ अनि डायमेग्नेटिक भनेर दिएको छ होइन. त्यसको लागि चाहिँ नो एप्लाइड म्याग्नेटिक फिल्ड र एप्लाइड म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड एप्लाई गर्दा र नगर्दाखेरि त्यसमा जुन एटम्सहरूको चेन्जेस आउने पोजिसनहरूमा चेन्जेस जस्तो खालको आएको छ त्यसको आधारमा चाहिँ यसरी क्याटेगोराइज गरिएको छ होइन. जस्तो फेरोमेग्नेटिज्मको केस हेऱ्यो भने यसमा जति यो एटमहरू एलाइन भएको छ नर्मल्ली एलाइन नै भएको छन् र म्याग्नेटिक फिल्डमा पनि यो आफै यसरी के छ स्ट्रेट फर्ममा एलाइन भएको छ भनेको एकैतिर एलाइन भएको छ होइन. अनि फेरिमेग्नेटिज्म नै त्यस्तै छ. तर फेरिमेग्नेटिज्मको केसमा चाहिँ अलिकति फरक के हुन्छ भने यसमा भएका कुनै एटमहरूको जति फरवर्ड डिरेक्सनमा एलाइन भएको छन् लेस एमाउन्टमा ब्याकवर्डमा पनि अलिअलि एलाइन भएको हुन्छ भने जति एलाइनमेन्ट छ त्यो चाहिँ फेरोमेग्नेटिकभन्दा फेरिमेग्नेटिकमा कम हुन्छ. त्यस कारणले गर्दा फेरोमेग्नेटिकको एक्जाम्पल भन्यो भने आइरन, कोबाल्ट र निकेल दे आर द स्ट्रङ म्याग्नेटिक सब्सट्यान्स होइन, त्यसलाई चाहिँ फेरोमेग्नेटिक भनिन्छ. भने यो फेरिमेग्नेटिक भनेको चाहिँ आइरन अक्साइडहरूलाई चाहिँ फेरिमेग्नेटिक भनिन्छ. यसलाई चाहिँ हामीले कन्टिन्युस यदि म्याग्नेटिक फिल्ड लगाइराख्यो भने यसमा पनि सर्टेन म्याग्नेटिक प्रपर्टिजहरू डिभेलप हुन्छन्. त्यस कारणले गर्दा यो फेरिमेग्नेटिक र यो चाहिँ फेरोमेग्नेटिक. फेरोमेग्नेटिकमा कम्प्लिटली अलाइन भएको हुन्छ होइन, एप्लाइड फिल्डमा पनि नट एप्लाइड फिल्डमा पनि. तर फेरि म्याग्नेटिकमा के हुँदैछ यसमा स्लाइटली अपोजिट डिरेक्सनमा तर लेस क्वान्टिटीमा एलाइन पनि भएको हुन्छ. त्यस कारणले म्याग्नेटिक प्रपर्टी फेरोको भन्दा फेरिको कम हुने भयो. अब प्यारामेग्नेटिक प्रपर्टी चाहिँ यसरी ऱ्यान्डम फर्ममा बसिया छ तर यदि हामीले म्याग्नेटिक फिल्ड एप्लाई गर्यो भने यो के हुन्छ कम्प्लिटली एलाइन फर्ममा जान्छ. त्यस कारणले यस्तो खालकोले पनि म्याग्नेटिक प्रपर्टी सो गर्छ तर कुन कन्डिसनमा भन्दा एप्लाइड म्याग्नेटिक फिल्डमा यसले प्रपर्टी सो गर्छ होइन. अहिले हामीले स्टडी गरे जस्तो अक्सिजन पनि त्यही कन्डिसन हो. त्यो डायमेग्नेटिक भनेको कस्तो भने यसको कुनै पनि फर्ममा छैन अथवा यसरी रिप्रेजेन्ट गर्न मिल्दैन कुन डिरेक्सन भन्ने होइन, केही पनि छैन यो. तर यसलाई हामीले यदि चाहिँ म्याग्नेटिक फिल्ड एप्लाई गर्यो भने जुन डिरेक्सनमा म्याग्नेटिक फिल्ड एप्लाई गरेको छ त्योभन्दा अपोजिट डिरेक्सनमा गएर बसिदिन्छ, रिपेल जस्तो हुने भयो. यस्तो खालको प्रपर्टीलाई चाहिँ हामी के भन्छौँ डायमेग्नेटिक प्रपर्टी भनेर भनिन्छ. त्यस कारणले गर्दा यसमा अप्सन ए प्यारामेग्नेटिक इज द प्रपर आन्सर. नेक्स्ट विच आर द फलोइङ स्टेटमेन्ट अफ ओजोन एन्ड ओजोन लेयर इज ट्रु भनेको छ. ओजोन र ओजोन लेयरको बारेमा कुन चाहिँ कुराहरू चाहिँ ट्रु छ भनेर यसले एक्सप्लेन गर्न खोजेको छ. यसलाई हेरौँ. ओजोन इज अ ट्राई एटोमिक लिनियर मोलिक्युल भनेको छ. ओजोन भनेको O3 हो होइन, ओजोन भनेको O3 हो र O3 मोलिक्युल लिनियर हो कि होइन भन्नुको लागि हामीले थाहा पाउनु पर्ने हुन्छ. त्यसैले ओजोन मोलिक्युल स्ट्रक्चर ड्र गर्नु पऱ्यो भने यसको रिजोनेटिङ स्ट्रक्चर हुन्छ अथवा रिजोनेन्स हाइब्रिड स्ट्रक्चर पनि भन्छौँ हामी. यसमा भएका इलेक्ट्रोनहरू जुन डबल बोन्डेडको कारणले गर्दा यसलाई रिजोनेन्स हाइब्रिडको फर्म बसेको हुन्छ र यसको बोन्ड एङ्गल कति छ अहिले 116.8 छ. यो बोन्ड एङ्गल भयो होइन, यस्तो रहेछ. अनि यसमा यसको बोन्ड लेन्थ पनि छ
द बोन लेंथ बने 1.278 एंगस्ट्रम है ये बोन लेंथ भी इसमें भन्न खोजा के होने यो चाहिँ एंगुलर फर्म में बसेको छ त्यसकारण यो लिनियर होइन हैन त्यसकारण यो चाहिँ के रहेछ फल्स रहेछ सिमिलरली बी इट इज हार्मफुल एज इट स्टप्स यूजफुल रेडिएसन भनेको छ यसले यूजफुल रेडिएसन ओजोनले जुन ओजोनले स्ट्रेटोस्फेयर में भएको हैन हार्मफुल रेडिएसनहरु जुन सनलाइट बाट आउँछ त्यो हार्मफुल रेडिएसनले यसले ब्लक गर्छ छैन यसले यूजफुल रेडिएसनहरु चाहिँ ब्लक गरेको हुँदैन हैन ब्लक गर्दैन त्यसकारण यो पनि के रहेछ फल्स रहेछ इट इज बेनिफिशियल टू यूज एट इट स्टप यूवी रेडिएसन जति यूवी रेडिएसन सनलाइट बाट आउँछ त्यो सनलाइट बाट आएको यूवी रेडिएसन लाई चाहिँ यसले स्टप गर्ने काम गर्छ यो बेनिफिशियल छ त्यसकारण इट माइट बी द ट्रू आन्सर नेक्स्ट कन्वर्जन अफ O3 टू O2 इज एन एक्जोथर्मिक रिएक्सन भनेर यसरी दिएको छ यो एक्जोथर्मिक हो कि होइन भन्नको लागि हामीले लेट्स सी द रिएक्सन यो 3 ऑक्सीजन प्लस 285.4 किलो जूल वेन इन प्रेजेंस अफ द इलेक्ट्रिक डिस्चार्ज टू गिव 2O3 यस्तो रिएक्सन हुन्छ अक्सिजनलाई कसरी ओजन में कन्वर्ट कर सकता इन प्रेजेंस अफ इलेक्ट्रिक डिस्चार्ज भन्न खोजेको अनि यसमा 285.4 किलो जूल जो एनर्जी छ यो सप्लाई गरेको छ त्यसकारणले अक्सिजन बाट ओजन में जाने प्रोसेस के छ इंडोथर्मिक बिकज एब्जर्प्शन अफ हिट सिमिलरली यदि ओजन बाट अक्सिजन में आने पर्यो भने के हुन्छ यसले हिट रिलीज गर्छ त्यसकारणले ओजन बाट अक्सिजन आने भन्ने कंडीशन दिया छ ओजन बाट अक्सिजन आने कंडीशन चाहिँ के हो इंडोथर्मिक नभएर एक्जोथर्मिक हो त्यसकारणले यो पनि के हुन्छ फल्स अप्सन छ त्यसकारणले यसको आन्सर चाहिँ सी हो सी इज द करेक्ट आन्सर नेक्स्ट क्वेश्चन नंबर 12 विच वन अफ द स्टेटमेंट इज ट्रू भनेको छ यसमें ए ओजोन इज द रिजोनेंस हाइब्रिड अफ अक्सिजन रिजोनेंस हाइब्रिड अफ अक्सिजन हो तो ओजोन भन्दा होइन यो हैन इट इज द फल्स आंसर ओजोन इज द आइसोमर अफ अक्सिजन भनेको छ आइसोमर हुनको लागि सेम मोलिकुलर फर्मुला हुनुपर्छ तर ओजोन र अक्सिजन को सेम मोलिकुलर फर्मुला छैन त्यसकारण यो पनि फल्स ओजोन हैज नो रिलेशन विथ अक्सिजन भनेको छ ओजोन र अक्सिजन को कुनै पनि रिलेशन हुँदैन अरे अब कुनै रिलेशन नभएदेखि यस्तो खालको कन्वर्सन हुँदै हुँदैन यो पनि फल्स रहेछ ओजोन इज एन एलोट्रोपिक मोडिफिकेसन अफ अक्सिजन भनेछ यो चाहिँ करेक्ट हुन्छ एलोट्रोपिक मोड अफ मोडिफिकेसन अफ अक्सिजन यो चाहिँ एलोट्रोप्स हो हैन ओजोन र अक्सिजनलाई एलोट्रोप्स भनिन्छ त्यसकारण इट इज ट्रू सो डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेश्चन नम्बर 13 इन अपर लेयर्स अफ एटमोस्फियर ओजोन इज फर्म बाय द भनेको छ ए एक्सन अफ अल्ट्राभायोलेट ले अन अक्सिजन इट इज द ट्रु अल्ट्राभायोलेट लेयरले नै अक्सिजनमा एक्ट गरेर ओजोन फर्म हुन्छ एक्सन अफ इलेक्ट्रिक डिस्चार्ज अन द अक्सिजन मोलिक्युल यो चाहिँ हामीले म्यान मेड ओजोन प्रिपेयर गर्दा मात्र हो यो त्यस कारणले गर्दा अप्पर लेयरमा होइन यो त्यस कारणले यो फल्स कम्बिनेसन अफ अक्सिजन मोलिक्युल भनेको छ कम्बिनेसन अफ अक्सिजन मोलिक्युल हो तर कुन कन्डिसनमा भन्ने यसले दिएको छैन होइन त्यस कारणले यसलाई पनि हामीले 50-50 मात्र राख्न सक्नुपर्ने हुन्छ अर्को नन अफ दिज भनेको छ त्यस कारणले यसको आन्सर चाहिँ यसको लागि चाहिँ ए इज द करेक्ट आन्सर एक्सन अफ अल्ट्राभायोलेट अन ओजोन ल यसको लागि यसरी हेरौँ कसरी फर्म हुँदो रहेछ त भन्दा ओजोनले इन प्रेजेन्स अल्ट्राभायोलेटको जुन वेभलेन्थ हुन्छ द्याट वेभलेन्थ सुड बी लेस देन 325 न्यानोमिटर भन्छ त्योभन्दा माथिको भने भिजिबल रिजनतिर आउँछ त्यसकारण त्योभन्दा लेस भएको कन्डिसनमा चाहिँ ओजोन मोलिकुल डिकम्पोज भएर नेसेन्ट अक्सिजनमा कन्भर्ट भएको छ त्यो नेसेन्ट अक्सिजनले अगेन ओजोनसँग कम्बाइन गरेर 2O2 बनाउँदछ 2O2 बनाउँदछ ल यसरी ओजोन मोलिकुल अक्सिजनमा कन्भर्ट भइरहेको छ भने ओजोन फेरि अक्सिजनमा पनि त्यसरी कन्भर्ट भइरहेको हुन्छ यसरी चाहिँ ओजोन फर्म भन्ने हुन्छ अप्पर एटमोस्फियरमा नेक्स्ट क्वेश्चन नम्बर 14 डिप्लेसन अफ ओजोन लेयर इज ड्यु टु भनेको छ होइन ओजोन लेयर जुन डिप्लेसन हुँदैछ अहिले वर्ल्ड वाइड रूपमा के कारणले गर्दा भनेको छ होइन हामीले जुन म्यान मेड पोल्युसनहरू क्रिएट गरेको हुन्छ पक्कै त्यसको कारणले गर्दा डिप्लेसन भएको र एमा सल्फर डाइअक्साइड भनेको छ सल्फर डाइअक्साइड त्यो रिजनमा पुग्दै पुग्दैन त्यस कारणले यो फल्स अप्सन भयो क्लोरोफर्म भनेको छ क्लोरोफर्म अब म्यान मेड क्लोरोफर्म हुन्छ हामी ग्राउन्ड लेभलमा धेरै युज गर्छौँ तर यसको कारणले गर्दाखेरि जुन स्ट्रेटोस्फेयरमा ओजोनको डिप्लेसन हुने चान्सेस कम छ भने यो क्लोरोफ्लोरकार्बन भन्छ अथवा यसलाई हामी सिएफसिज पनि भन्छ होइन
सीएफसीज भन्छ यसको कारणले गर्दा डिप्लेसन हुन सक्छ भने अर्को टेट्राक्लोरोमिथेन भनेको छ ल टेट्राक्लोरोमिथेन भनेको चाहिँ सीसीएल4 भने हो ल यसको कारणले गर्दा ओजोन लेयर डिप्लेसन हुन्छै हुँदैन भने एकचोटि हेरौँ त्यसको लागि यसमा एक्जाम्पल हेरौँ ल सीएफसीज भन्यो भने यो क्लोरोफ्लोरो अहिले कार्बनको केसमा यसबाट जुन क्लोरिन नेसेन्ट क्लोरिन रिलिज हुन्छ यो नेसेन्ट क्लोरिन अथवा फ्री रेडिकल क्लोरिनले फ्री रेडिकल क्लोरिनहरूले के गर्छ यसले चाहिँ ओजोनसँग एड गर्छ होइन कुनै पनि फर्मको सिएफसिजले फ्री रेडिकल रिलिज गर्छ अनि फ्री रेडिकल आर द हाइली रिएक्टिभ र यो केसमा यहाँ भएको क्लोरिनले ओजोनसँग रिएक्सन गर्दाखेरि यहाँ सिएलओ फ्री रेडिकल भएर ओजोनलाई डिकम्पोज गरेको छ भने ल यसले पनि के गरेको छ यहाँ भएको सिएलओले फेरि ओजोनलाई डिकम्पोज गरेर ओटुको फर्ममा कन्भर्ट गरेको छ होइन यसरी फेरि क्लोरिन फ्री रेडिकल रिजेनरेट भइरहेको छ यो क्लोरिन फ्री रेडिकल रिजेनरेट भएको कारणले गर्दा कन्टिन्युसली ओजोन लेयरलाई के गर्छ डिप्लेट गराउँछ त्यस कारणले गर्दा यसको करेक्ट आन्सर भनेको सी द सी चाहिँ सिएफसिज सिमिलरली क्वेसन नम्बर 15 विच अफ द फलोइङ इज ट्रु अबाउट ओजोन द ओजोनको बारेमा ट्रु के हो रे भन्दा अ लाइट ब्लू इन कलर भनेको छ त्यस कारणले यो ट्रु हुनुपर्छ अर्डरलेस भनेको छ यो अर्डरलेस हुँदैन होइन इरिटेटिङ स्मेल आउँछ यसको त्यस कारणले बी इज द फल्स नट हार्मफुल भनेको छ होइन हामीले इन्सेक्टिसाइड अथवा जर्मिसाइडको रूपमा युज गर्छौँ त्यस कारणले यसलाई सेलहरूलाई हार्म पनि गर्छ त्यस कारणले नट हार्मफुल भनेको छ यो पनि फल्स हुनुपर्छ नट अ पोलुटेन्ट भनेको छ त्यस कारणले ओजोन जुन ग्राउन्ड लेभलमा यदि बढ्यो भने यसले के गर्छ पोल्युसन क्रिएट गर्छ यो एटमोस्फियरमा छ अथवा चाहिँ स्ट्राटोस्फियरमा छ भने यसले चाहिँ हार्मफुल गर्दैन फाइदा गरिरहेछ भने जुन ग्राउन्ड लेभलमा यदि यो ओजोन आयो भने यसले पोल्युट गर्छ त्यस कारण यो नट अ पोलुटेन्ट भनेर यो पनि फल्स भयो त्यस कारण यसको ट्रु आन्सर भनेको ए होइन यसको फिजिकल प्रपर्टीमा अ लाइट ब्लु इन कलर इज द करेक्ट अप्सन नेक्स्ट गो टु द क्वेसन नम्बर 16 द फर्मेसन अफ ओजोन इन द स्ट्राटोस्फेयर इज पावर्ड बाई ल अब ओजोन लेयरमा स्ट्राटोस्फेयरमा ओजोनको फर्मेसन केले पावर्ड गर्छ भन्दा हामीले सबैलाई थाहा पाएको कुरा अल्ट्राभायोलेट रेडिएसनको कारणले गर्दा हो होइन त्यस कारणले ए द ट्रु छ एटमोस्फेरिक अक्सिजन यो होइन पावर्ड गर्ने भनेको छ होइन यो प्रिजेन्समा हो तर पावर्ड यसले गरे होइन भनेको एनर्जी यसले दिने होइन सनलाइट भनेको छ सनलाइटले इनर्जी दिने हो तर त्यो सनलाइटको इनर्जी अल्ट्राभायोलेट रेजको फर्ममा होइन हिट भनेको छ अनि हिटले पनि होइन त्यस कारणले गर्दा यसको करेक्ट आन्सर भनेको ए हुन्छ क्वेसन नम्बर 17 ओजोन इज अप्टेन फ्रम हामी ओजोन कसरी अप्टेन गर्छौँ त बाई द अक्सिडेसन एट हाई टेम्परेचर यस्तो लेखाएको छ बाई द अक्सिडेसन युजिङ क्याटलिस्ट बाई सेलिन्ट इलेक्ट्रिक डिस्चार्ज होइन इलेक्ट्रिक डिस्चार्जले मात्र ओजोन अप्टेन गर्ने ब्रोडिक ओजोनाइजर त्यसमा एक्सप्लेन गरेको छ होइन इलेक्ट्रिक डिस्चार्ज भएको कारणले गर्दा यो ट्रु हुनुपर्छ यही मेथड हो यो बाई कन्भर्जन एट हाई प्रेसर भनेको छ अरू सबैभन्दा सबभन्दा बेस्ट आन्सर भनेको यसको लागि के हुन्छ सी हो त्यस कारणले सी इज द करेक्ट अप्सन क्वेसन नम्बर 18 हेरौँ विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु अबाउट द ओजोन लेयर भनेको छ इट इज हार्मफुल बिकज ओजोन इज डेन्जरस टु द लिभिङ बिङ भनेको छ यो हार्मफुल छ थाहा छ होइन तर डेन्जरस भन्ने कुरा चाहिँ यसले लिभिङ बिङलाई डेन्जरस भनेको यसले लिभिङ बिङलाई त्यति ठुलो असर एकैचोटि देखाउने गरी गर्दैन किनभने यहाँ डेन्जरस भनेको छ होइन यो फल्स हुनसक्छ यसरी हेरौँ इट इज बेनिफिसियल बिकज अक्सिडेसन रियाक्सन क्यान प्रोसिड फास्टर इन द प्रेजेन्ट अक्सिजन भनेको छ होइन अब यो बेनिफिसियल भएर यसले अक्सिडेसन रियाक्सनहरू गराउँछ होइन अक्सिडेसन रियाक्सन गराउँछ तर फास्टर भन्ने कन्डिसन छ अब यसलाई पनि हामीले 50-50 को कन्डिसनमा राख्न मिल्छ इट इज बेनिफिसियल बिकज ओजोन कट्स आउट युभी रेडिएसन अफ द सन भनेको छ यो हामीले प्रत्यक्ष देखिने र युजेज भन्यो भने यो ट्रु हो होइन किनभने जति सनलाइटबाट आएको युभी रेडिएसन छ त्यो युभी रेडिएसन चाहिँ ओजोनको कारणले गर्दा के हुन्छ कट अफ हुन्छ जस कारणले युभी रेडिएसनले हामीलाई गर्ने जुन हार्म हुन्छ त्यो पनि के हुन्छ जति यसलाई हार्म गर्छ त्यो चाहिँ हार्म गर्न पाउँदैन होइन त्यस कारणले यो ट्रु हुनु पऱ्यो इट इज हार्मफुल बिकज ओजोन कट्स आउट द इम्पोर्टेन्ट रेडिएसन अफ द सन विच आर भाइटल फर द फोटोसेन्थेसिस फोटोसेन्थेसिस हुनलाई चाहिने जुन लाइट छ त्यो लाइट चाहिँ ओजोनको कारणले गर्दा ब्लक हुँदैन होइन यसले ब्लक गर्नेमा त युभीरे युभीरे भनेको हाम्रो शरीरको लागि अथवा लिभिङ बिङ्सको लागि हार्मफुल हो त्यो हार्मफुल रेडिएसन मात्र यसले ब्लक गर्छ त्यस कारणले यो पनि के भयो
फल्स भयो यसको करेक्ट अप्सन भनेको के रहेछ अप्सन सी रहेछ र त्यसको आधारमा अप्सन बी पनि हामीले के गर्ने हुन्छ यसलाई फल्स भनेर लेख्नु पनि हुन्छ नेक्स्ट गो टु द क्वेसन नम्बर 19 आइडेन्टिफाई इनकरेक्ट स्टेटमेन्ट विथ रेस्पेक्ट टु ओजोन भनेको छ ओजोन इज फर्म इन द अप्पर एटमोस्फेयर बाय अ फोटोकेमिकल रिएक्सन इन्भल्भिङ द डाई अक्सिजन यो ट्रु भयो होइन अक्सिजनबाटै ओजोन फर्म हुने हो त्यो पनि फोटोकेमिकल रिएक्सन भनेको इन प्रेजेन्स अफ लाइट भन्न खोजेको ओजोन इज मोर रिएक्टिभ देन अक्सिजन भनेको छ ओजोन इज मोर रिएक्टिभ देन अक्सिजन यो पनि ठिक छ किनभने यसमा हेरौँ अन हिटिङ ओजोन रेडियली डिसोसिएट एन्ड फर्म द अक्सिजन एन्ड फ्री रेडिकल अफ द अक्सिजन होइन यो भनेको चाहिँ ओजोन O3 भन्ने मोलिक्युल चाहिँ डिसोसिएट हुँदाखेरि O2 र यसमा जुन नेसेन्ट अक्सिजन आउँछ यो नेसेन्ट अक्सिजन हाइली रियाक्टिभ भएको कारणले गर्दा यो ओजोनलाई यसले के गर्छ मोर रियाक्टिभ सो गर्छ त्यस कारणले ओजोन इज मोर रियाक्टिभ देन द अक्सिजन भनेको यो पनि के छ ट्रु आन्सर हो यो अनि ओजोन इज डायमेग्नेटिक वाइल डाई अक्सिजन इज प्यारामेग्नेटिक भनेको छ यो पनि ठिक छ हामीले स्टडी गरिसकेको होइन डी अप्सनमा चाहिँ ओजोन प्रोटेक्ट्स द अर्थ इनहेबिटेन्स ओजोनले नै हामीलाई कम्प्लिटली प्रोटेक्ट गर्ने होइन इनहेबिटेन्स भनेको यहाँको हामी बासिन्दा हुन्छ होइन अथवा बसोबास गर्ने हेबिट्याटहरूलाई यसले कम्प्लिटली प्रोटेक्ट गर्ने होइन एब्जर्बिङ रेडिएसन गरेर त्यस कारणले गर्दा इट माइट बी द फल्स सो विच अफ द इनकरेक्ट स्टेटमेन्ट भनेको छ त्यस कारणले डी इज द इनकरेक्ट स्टेटमेन्ट नेक्स्ट गो टु द क्वेसन नम्बर 20 ओजोन टर्न्स ट्राइमिथाइल पेपर इन्टु भनेको छ होइन ओजोनलाई टेस्ट गर्नलाई युज गर्ने एउटा ट्राइमिथाइल पेपर हुन्छ त्यसलाई ओजोनले कस्तो कन्भर्ट गर्छ जस कारणले हामीले ओजोनलाई आइडेन्टिफाई गर्न सक्छौँ भने त्यो चाहिँ बी अप्सन हुन्छ बी अप्सन चाहिँ भायोलेट इन कलर यस्तै यस्तै भिडियोहरूको लागि तपाईँहरूको लाइक सब्सक्राइब र सेयरको आवश्यकता पर्छ यसमा सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु धन्यवाद